Room, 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 I am going to go to the room. Conditions, So university dekhi gaera mere kaam ma janu pani huncha sabai kura haru bhyaunu pani huncha so maru matra khojera pani basdaina euta kura so tapai haru safas bhos tapai haru help bhos yadi kati yadi room pai raknu bhako chaina bhane yadi kati room haru khali chha bhane tapai harulai help garna saku bhanera ma tyo video banako thie about room ko barema so kati jana le message pani garera dherai le message garnu bhayo room ko barema chai so ani tapai harule room chai pai raknu chha pai raknu bhako chaina dherai problem bhairako chha किन भने पछि तपाईको स्टुडेन्टहरु एकदमै धेरै आइराको छ लागि पनि भन्छ कि फेरि पनि रिपिट गरे है तर रुम पाउन धेरै नै गाह्रो भइरा छ आजकल चाहिँ रुम धेरै नै गाह्रो भइरा छ किनभने खाली नै छैन के कतै पनि खाली छैन सो त्यस्तो अवस्थामा चाहिँ तपाईले एउटा अप्सन दुईटा अप्सन दिन्छ आज हैन फर्स्ट त तपाईको एम्बर छ obviously हैन एम्बर को पनि अब लिमिटेड सिटहरु मात्र बाँकी छ त्यो अब साइट टु साइट मरिन देखमा लगभग फुल भइसक्यो छ एम्बर को पनि त्यसपछि एम्बरमा 1 वीक 1 मन्थ बसेर त्यसपछि खाली भयो भने मात्र सिट अवेलेबल हुने हो एम्बरमा पनि लगभग तपाईको सिट लिमिटेड सिट मात्र छ बाकी सो फर्स्टमा त तपाईले एम्बरमा गरे हेर्नुस् सिट अवेलेबल छ भने तपाईले प्राइस अनुसार तपाईको चित्त बुझ्छ भने हैन एम्बरमा बुक गरेर आउनुस् र अर्को अप्सन छ मेरो भिडियोको डिस्क्रिप्सनमा मैले आफ्नो फेसबुक आईडी को अथवा इन्स्टाग्राम आईडी को डिस्क्रिप्सनको लिंक राखेको छु हैन आईडी को लिंक राखेको छु डिस्क्रिप्सनमा सो फेसबुक र इन्स्टामा गएर तपाईले जता मेसेज गर्न ठीक लाग्छ त्यति मेसेज गर्नुस् लिंक चाहिँ मेरो डिस्क्रिप्सनमा हुन्छ फेसबुक को अनि इन्स्टा को सो त्यहाँ कुरा गर्नुस् तपाईहरुले प्लीज है फेरि लन्डन बर्मिंघम र वोलभरहम्प्टन तीनवटा सिटी को बाइकहरु मैले गर्न सक्दिन सिधै कुरा भिडियो दिइ भन्दिन्छु म त्यहाँ देखि बाहिरको चाहिँ नभन्नु होला प्लीज त्यो तीनवटा सिटीमा चाहिँ आई विल ट्राई माय बेस्ट किनभने मेरो साथीहरु भएको मैले चिनेको भनेको त्यतै मात्र हुन्छ सो मैले साथीहरुलाई भनेर साथीहरुलाई सोधेर यदि खाली छ भने तपाईहरु हेल्प गर्ने हो म रुममै खोजेर मात्र बन्न सक्दिन सिधै कुरा भन्नु पर्दा सो त्यही हो है आजको भिडियो चाहिँ सो कामको बारेमा बनाउँछु भनेको थिए सो त्यो भन्दा नि मेन प्रब्लम भनेको रुमको प्रब्लम आइराको मैले थाहा पाए हैन देखि पनि राछु धेरैले मेसेज गर्दै भन्छ एबर रुम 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 भनेर सो अनि रुमको भिडियो चाहिँ मैले बनाइराछु यस पछाडीको अब स्याटरडे सायद सन्डे हाल्छु होला स्याटरडेको यो नाइटमा हाल्छु हैन त्यतिखेर चाहिँ तपाईँको कामको बारेमा चाहिँ बनाउँछु होइन जबहरूको बारेमा चाहिँ म बनाउँछु
अनि पहिलाको भिडियो पनि भनिरहेको थिएँ. सो त्यही नै थियो रुमहरूको बारेमा चाहिँ. अहिले चाहिँ म काममा जाँदैछु है. काममा जाँदै काममा जाने बेलामा चाहिँ तपाईँहरूलाई एउटा रुमको बारेमा चाहिँ सानो भिडियो बनाएँ. सो त्यही नै थियो. म्यासेज चाहिँ गर्नु होला अझै पनि तपाईँहरूले पाइराख्नु भएको छैन भने. कतिले चाहिँ म्यासेज गरिराख्नु भएको छ, कतिले चाहिँ मैले भनि पनि सकेको छु रुमहरूको बारेमा. यदि छ भने छैन भने छैन. तपाईँहरूले मैले भनिरहेको छु रुमहरूको बारेमा चाहिँ. सो त्यही नै हो. अब अर्को भिडियो भेट होला. आजको लागि दिनु चाहिँ थ्याङ्क यू सो मच एभ्रीवन. सब्सक्राइब गर्नु सब्सक्राइब गरेर जानु होला. सो लाइक दुईवटा अप्सन्स भन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्छु भनेपछि, सुरुमा चाहिँ तपाईँहरूले बेस्ट आइडिया भनेको फेसबुकको ग्रुपहरू हुन्छ. धेरै नै ग्रुपहरू हुन्छ, जस्तै नेपालीज इन युके, इन्टरनेसनल स्टुडेन्ट इन युके, इन्डियन्स इन युके, धेरै नै ग्रुपहरू छ जुन ग्रुपमा गएर तपाईँले पोस्ट गर्न सक्नुहुन्छ कुन ठाउँमा तपाईँलाई काम चाहियो, सरी कुन ठाउँमा तपाईँलाई रुम चाहियो, कुन ठाउँमा तपाईँलाई काम चाहियो. सबै कुराहरू चाहिँ ग्रुपमा पोस्ट गर्नुभयो भने अभियसली ग्रुपमा तपाईँलाई चान्स हुन्छ पाउने होइन. सो त्यो बाहेक त्यो गर्दा पनि तपाईँले रुमहरू पाइराख्नु भएको छैन, कामहरू पाइराख्नु भएको छैन भने तब चाहिँ बल्ल अरू अप्सनहरू खोज्ने हो. अरू अप्सनहरू भनेको म तपाईँलाई भनिदिइसकेको छु कता कता रुमहरू पाउँछ, कता रुमहरू पाउन सकिन्छ, कसरी खोज्न सकिन्छ भनेर चाहिँ. सो त्यही नै थियो. सो भर्खर मेरो साथी आयो एउटा, आउन तिमी केही कुरा भनिदेऊ न. सो पहिला आफ्नो इन्ट्रोडक्सन भन सबैजनालाई. हेलो, मसँग छ मेरो नाम चाहिँ मनिष गदार. म चाहिँ के आएको 8 महिना भयो. 8 महिना अघि अनि 8 महिना भयो. अनि सो अहिले चाहिँ मेन प्रब्लम भनेको हाम्रो रुमहरूको प्रब्लम भइरहेको छ होइन. हजुर हजुर. सो रुमहरू चाहिँ हामीले कसरी पाउन सकिन्छ? रुमहरूको लागि चाहिँ अहिले प्रायः जस्तो दलाल नै भन्छ, एजेन्टै भन्छ होइन. एजेन्ट सुरुमा चाहिँ मैले तपाईँलाई कुरा गर्न चाहेको छु. सुरुमा चाहिँ मैले भनिसकेँ तपाईँलाई दुईवटा अप्सन. दुईवटा अप्सन भनेको सुरुमा चाहिँ एम्बर बुक गर्नुहोस्। एम्बरमा लिमिटेड सिटहरू मात्र छ बाँकी. तपाईँहरूले बुक गर्नुभयो भने तपाईँले आफ्नो सिट पाउन सक्नुहुन्छ. यदि फुल भयो भने तपाईँ चाहिँ प्रब्लम हुने हो. सो अर्को उपाय भनेको एजेन्ट अथवा एजेन्ट भनेको लास्ट अप्सनमा लाग्नुपर्छ. त्योभन्दा अगाडि चाहिँ तपाईँलाई मैले भने म्यासेज गर्नुहोस्, सकेसम्म म ट्राई गर्छु. त्यस पछाडि चाहिँ एजेन्ट थ्रु जाने हो. सो कन्टिन्यू प्लिज. अनि मैले 8 महिना अगाडि युके आउँदाखेरि चाहिँ मैले एजेन्ट थ्रु नै आएको हो. अनि एजेन्टले चाहिँ के गर्दो रहेछ भने, जति टाइम तिनीहरूले चाहिँ रुम खोल्नमा वेस्ट गर्छ नि, त्यसको चाहिँ एमाउन्ट, त्यसको चाहिँ पे आफू चार्ज लिन्छ. हामी चाहिँ ए दलालले पैसा खायो भन्ने टाइपको सोच्छ होइन. तर कामै त्यही हुँदो रहेछ, कामै त्यही हुँदो रहेछ. उनीहरूले चाहिँ जति टाइम खर्च गरेर चाहिँ रुम खोजिदिन्छ, टाइम ट्राभल कस्ट हुन्छ, त्यो बापतको चाहिँ उनीहरूले चाहिँ पैसा लिँदैछ. तर हाम्रो सोचै मात्रै त्यो के हुँदो रहेछ भन्दा, ए उयो यसले त खायो यार, पैसा यदि खायो अनि रुम पनि रुम चाहिँ मिलाइदियो भने त्यो खाएको मिनिङ चाहिँ पछाडि चाहिँ धेरै हुँदो रहेछ होइन. चार्ज चाहिँ लाग्छ है, चार्ज लाग्दो रहेछ. होइन टाइम भनेकै मनी हो होइन. अनि उनीहरूले चाहिँ जति टाइम स्पेन्ड गरेर चाहिँ रुमहरू खोज्दैछ, त्यही बापतको उनीहरूले पैसा लिएछ. अनि एजेन्ट थ्रु पनि अब म आउँदाखेरि नि एजेन्ट थ्रु नै आएको हो. अनि अब सकेसम्म चाहिँ एजेन्टलाई चाहिँ लास्ट अप्सनसम्म राख्नुहोस्। त्योभन्दा अगाडि चाहिँ आफूले चाहिँ खोज्ने ट्राई गर्नुहोस्। जस्तै फेसबुक ग्रुपहरू हुन्छ होइन, एम्बर मैले भने नै हालेँ तपाईँलाई. एम्बरमा पनि रुमहरू छ, त एम्बरमा चाहिँ अलिकति हाई प्राइस छ भने कम्प्लेन हुन्छ धेरैजनाको. तर इमर्जेन्सीको बेलामा होटलमा पर डे 100 पाउन्ड तिर्नु भन्दा चाहिँ 1 विकको लागि 200 पाउन्ड तिर्नु धेरै नै इफेक्टिभ हुन्छ कि होइन. मलाई इफेक्टिभ हुन्छ लास्टै आफूले साह्रै नै गाह्रो भएछ भने चाहिँ होइन. बरु युके आउने भने चाहिँ हल्का रिसर्च गरेर आउनु होला कि. अहिले सेप्टेम्बर इन्टेकमा चाहिँ अहिले अति नै केयरलेस देखिएको छ होइन. अब एयरपोर्टमा आएर 6-7 घन्टा सुत्नु परेछ यतिकै रुम नपाएर. पहिला रिसर्च गरेर आउनु होला युके कस्तो छ, अनि अहिले यहाँको कन्डिसन कस्तो छ, त्यो सब हेरेर आउनु होला. त्यही भएर होइन मैले अपडेट दिइरहेको हुन्छ क्या, भिडियो बनाएर यस्तो छ यस्तो छ होइन, यस्तो यस्तै गरेर गर्नु सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ भनेर. तर ठिकै छ, बिस्तारै हुँदैछ होइन. सो जति पुग्नुपर्ने हो त्यही ठाउँमा पुगिरहेको छैन अझै पनि भिडियोहरू. सो सेयर पनि गरिदिनु होला सबै माझमा होइन. अनि अरू के भन्न चाहन्छ तिमी? अब के होइन, जस आफूले चाहिँ पैसा अब यत्रो लगानी गरेर आएँ, यसमा नि अब अलिकति बढी त्यहाँ आफ्नो लागि भनेर छुट्टाएर लिएर आउनु होला 2-3 लाख बढी, किनकि आउने त्यो भोलिपल्टकै जब पाउँछ भन्ने ग्यारेन्टी. मेन कुरा चाहिँ नेपालबाट चाहिँ के सोचेर आउँदो रहेछ, मैले महिनाको 50,000 पठाउन सक्छु भन्ने मेन्टालिटी गरेर आउँछ. उल्टे बरु 50,000 पठाउँछ होइन, पठाउँछ चाहिँ आउनु होला तपाईँहरू होइन. किनकि आएको भोलिपल्टदेखि कसैले नि यहाँ जब रेडी पारिदिएको हुँदैन, कसैले खोज्नेवाला पनि छैन. खोज्दै गर्नुपर्छ, आफै गर्नुपर्छ, आफैले गर्नु. हामीले भनेको आइडिया दिने हो तपाईँलाई, यसरी चाहिँ गर्न सकिन्छ कि भनेर. जुन कुरा हामीले भोग्यो, जुन कुरा हामीले जुन तरिकाले हामीले अगाडि बढ्यो, त्यसरी आइडिया चाहिँ दिने हो तपाईँलाई. हामीले
यसरी चाहिँ खोज्न सकिन्छ, यसरी चाहिँ पाउन सकिन्छ है भन्ने आइडिया दिने हो। त्यही आइडियामा तपाईँहरू लाग्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुने भोलि भने होइन, त्यही त हो नि। अरू के भन्न चाहन्छ तिमी? अरू त अब सकेसम्म चाहिँ सकेसम्म धेरै रिसर्च गर्ने, यहाँ स्ट्रगल लाइफ कस्तो छ, यहाँको कल्चर कस्तो छ, होइन सकेसम्म अलिकति आफू रेडी भएर के अब एयरपोर्टमा कोही आउँदैन नआएको मलाई अल्टरनेटिभहरू राखिरहेको, एयरपोर्टमा कोही पिकअप गर्न आयो भने चाहिँ ल ठिकै छ, यदि नआएको खण्डमा चाहिँ के गर्ने भनेर चाहिँ त्यो आफूले चाहिँ ब्याकअप प्लान चाहिँ सोचेर आउनु होला। ल सोचेर होइन, सोच्नुलाई मान्छेलाई गाह्रो होला। ल ब्याकअप प्लान चाहिँ के हो, कसरी गर्न सकिन्छ त्यो चाहिँ भन्दैन नि त ल। एबाउट उबर होइन, म्याक्सिमम चाहिँ उबरको केसमा, उबर बोल्टको केसमा चाहिँ हामीसँग ब्याङ्क एकाउन्ट हुँदैन, त्यसरी चाहिँ उबर बोल्टलाई चाहिँ नसोच्दा नि हुन्छ, त्यसरी हामीले चाहिँ अल्टरनेटिभमा चाहिँ पिकअप गर्न नआउँदा चाहिँ ट्याक्सी लिन, ट्याक्सी हायर गर्न सकिन्छ। अनि ट्याक्सी कहिले पनि त्यो हुन्छ नि त्यहाँ चाहिँ लाइन लाएर बसेको हुन्छ, सकेसम्म तिन चारवटा ट्याक्सीलाई पेरेड सोध्ने होइन, कम्पेयर गर्ने अनि आफूलाई कुन फाइदा हुन्छ, प्राइस सबैको सिमिलर हुन्छ, तै पनि कोही कोहीले घट्दिन सक्छ होइन, हो त्यस्तोसँग एज अ स्टुडेन्ट होइन, स्टुडेन्टको स्ट्रगल बुझेर हल्का डिस्काउन्ट गरिदिन सक्छ। तपाईँहरू चाहिँ अब एयरपोर्टदेखि बाहिर निस्किनु भयो भने बाहिर चाहिँ हुन्छ ट्याक्सीहरू, त्यसरी लिन आउनु चाहिँ सक्नुहुन्छ रुमसम्म चाहिँ। सो त्यही नै हो, बाकी कुरा अर्को भिडियोमा गर्दै गरौँ होला। एबाउट अर्को भिडियोमा चाहिँ हामीले कामको बारेमा चाहिँ कुरा गर्छौँ, अहिले डिटेल्स चाहिँ मजाले कामको बारेमा कुरा गर्छौँ। सो थ्याङ्क यू सो मच यहाँ समय हेर्नु भएको छ भने लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ, अन्तिममा गरेर जानु होला। थ्याङ्क यू सो मच गाइस, सी यु अन नेक्स्ट भिडियो, बाई बाई भन्दै।